हिट ट्रान्सफर च्याप्टरको चाहिँ यो सेकेन्ड पार्ट भिडियो हामीले फर्स्ट पार्ट भिडियोमा चाहिँ मोड अफ हिट ट्रान्सफर के हो हेरेका थियौँ भने अब यो भिडियोमा चाहिँ हामी फोरियर्स ल अफ हिट कन्डक्सन र थर्मल कन्डक्टिभिटी चाहिँ के हो त्यो हेर्न गइरहेको छौँ। फोरियर्स ल अफ हिट कन्डक्सन, अब यो फोरियर्स ल अफ हिट कन्डक्सनले चाहिँ हामीलाई के स्टेटमेन्ट दिन्छ त्यो हेरौँ। र अब यो स्टेटमेन्ट युज गरेर चाहिँ हामीले यो डायग्राम युज गरेर के कन्क्लुजन लिन सकिन्छ त्यसलाई अब हेरौँ। अब फोरियर्स लले के स्टेट गर्छ भन्दाखेरि द रेट अफ हिट ट्रान्सफर इज डाइरेक्टली प्रपोर्सनल टु द एरिया नर्मल टु द डिरेक्सन अफ हिट फ्लो इन टेम्परेचर ग्रेडियन्ट भन्छ क्या यसको स्टेटमेन्टमा। हामीसँग चाहिँ यहाँ एउटा प्लेन वाल छ अरे जसको क्रस सेक्सन एरिया चाहिँ क्यापिटल ए हो अरे क्या है भनेर हामी सपोज गरौँ। र यो वालको थर्मल कन्डक्टिभिटी यसलाई चाहिँ हामीले केले डिनोट गर्छौँ र यसको युनिट चाहिँ वाट पर मिटर केल्भिन अरे हुन्छ होइन थर्मल कन्डक्टिभिटीको युनिट भनेर सपोज गरौँ। अनि त्यसपछि यो वालको थिकनेस चाहिँ डिएक्स हो भनेर हामी सपोज गरौँ। अब यो वालको त दुईवटा साइड हुन्छ फ्रन्ट साइड र ब्याक साइड। अब यताको साइडको टेम्परेचर टी वान छ भनेर सपोज गरौँ र यताको पट्टिको साइडको टेम्परेचर चाहिँ टी टू छ भनेर सपोज गरौँ। र हामी चाहिँ के सपोज गरौँ भन्दाखेरि यो टी वान साइडको टेम्परेचर चाहिँ टी टू साइडको टेम्परेचरभन्दा चाहिँ बढी छ भनेर सपोज गरौँ। जहिले पनि हिट ट्रान्सफर हुँदा चाहिँ अब हाई टेम्परेचर भएको साइडदेखि चाहिँ अब लो टेम्परेचर भएको साइडतिर फ्लो गर्छ हिट ट्रान्सफर हुन्छ। अब यो फोरियर्स लले के भन्छ भन्दाखेरि अब द रेट अफ हिट ट्रान्सफर क्या हाम्रो यहाँ हिट ट्रान्सफर चाहिँ क्यू छ अरे क्या। अब यो चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे एरिया नर्मल टु द डिरेक्सन अफ हिट फ्लो भनेको चाहिँ सपोज हाम्रो हिट फ्लो चाहिँ यताको साइडदेखि होइन यताको साइडतिर हुँदैछ अरे क्या भनेपछि यता एरिया नर्मल भनेको चाहिँ यो साइड भयो क्या। हाम्रो हिट त यस्तरी जान्छ नि त भनेको यसको पर्पेन्डिकुलर एरिया भनेको त यो साइड हो नि त होइन। अब हिट फ्लो त यतादेखि यता हुँदैछ भनेपछि एरिया पर्पेन्डिकुलर टु द नर्मल भनेको चाहिँ यो साइडको एरियासँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे क्या। एरिया प्रपोर्सनल टु द नर्मल टु द डिरेक्सन अफ हिट फ्लो भनेको हाम्रो डिरेक्सन अफ हिट फ्लो कता छ यतादेखि यतापट्टि छ होइन भनेपछि अब एरिया यो हुने रहेछ है। एन्ड टेम्परेचर ग्रेडियन्ट भन्छ क्या डिटी बाई डिएक्स हो नि त। डिटी भनेको चेन्ज इन टेम्परेचर। अब यताको टेम्परेचर माइनस यताको टेम्परेचर भनेको हाम्रो डिटी भयो होइन। अनि त्यसै गरी डिएक्स भनेको चाहिँ अब यसको यो थिकनेस डिएक्स त्यही भनेको टेम्परेचर ग्रेडियन्ट हो नि त होइन। अब योसँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे क्या रेट अफ हिट ट्रान्सफर है। अब भनेको यताको साइड र यताको साइडको टेम्परेचर डिफ्रेन्स बाई अब त्यसको थिकनेस भनेको चाहिँ यो भयो क्या योसँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे क्या भनेर चाहिँ हाम्रो फोरियर्स लले भन्छ है। अब यहाँ पनि त्यही गरेको छ रेट अफ हिट ट्रान्सफर होइन डाइरेक्टली प्रपोर्सनल टु एरिया नर्मल टु द डिरेक्सन अफ हिट फ्लो जसलाई हामी यसले रिप्रेजेन्ट गरेको थियौँ। त्यसै गरी अब रेट अफ हिट ट्रान्सफर इज डाइरेक्टली प्रपोर्सनल टु द टेम्परेचर ग्रेडियन्ट यो स्टेटमेन्टबाट आयो। अब हामी यसलाई चाहिँ अब यो प्रपोर्सनालिटी साइन हटाउँदाखेरि चाहिँ यो प्रपोर्सनालिटी साइनलाई चाहिँ हामी माइनस केले रिप्लेस गर्छौँ जुन चाहिँ हाम्रो कन्स्टेन्ट हो। यो माइनस के भनेको चाहिँ कन्स्टेन्ट हो जुन चाहिँ यो मेटेरियलको चाहिँ थर्मल कन्डक्टिभिटी हो क्या। यो के भनेको कन्स्टेन्ट है यो चाहिँ अब यो मेटेरियलको थर्मल कन्डक्टिभिटी। अब यसको केसमा हेर्दाखेरि अब यसको थर्मल कन्डक्टिभिटी भयो क्या के भनेको चाहिँ है। र अब यो थर्मल कन्डक्टिभिटीलाई हामी वाट्स पर मिटर क्याल्भिनले डिनोट गर्छौँ। र यहाँ भएको यो नेगेटिभ साइनले चाहिँ ड्रप इन टेम्परेचर एलोङ द डिरेक्सन अफ फ्लोलाई रिप्रेजेन्ट गर्छ क्या। यानि कि अब जब हिट यता साइडदेखि यताको साइड ट्रान्सफर हुन्छ होइन जति डिस्टेन्स ट्राभल गर्दै जान्छ हिट त त्यति घट्दै जान्छ नि त टेम्परेचर त्यति घट्दै जान्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले यहाँ नेगेटिभ साइन दिएको हो क्या। र हाम्रो यो रेट अफ हिट ट्रान्सफरको युनिट चाहिँ वाट्स हुन्छ क्या। अब यो चाहिँ थियो हाम्रो फोरियर्स ल अफ हिट कन्डक्सन। र यो फोरियर्स ल युज गरेर चाहिँ हामीले हिट ट्रान्सफर रेट निकाल्ने चाहिँ यो हाम्रो फर्मुला भयो। र मैले यहाँ के भनेको चाहिँ थर्मल कन्डक्टिभिटी भने नि थर्मल कन्डक्टिभिटी भनेको चाहिँ के हो त्यो हेरौँ न। थर्मल कन्डक्टिभिटी चाहिँ कुनै पनि एउटा बडीले कन्डक्ट गर्ने इनर्जी हो क्या। जब त्यो बडीको एरिया चाहिँ युनिट एरिया र त्यसको होइन थिकनेस पनि युनिट थिकनेस
र जुन तिनीहरुको बीचमा टेम्परेचर डिफरेंस छ नि त्यो पनि युनिट टेम्परेचर डिफरेंस भएको बेला चाहिँ त्यो बॉडीले कति एनर्जी कन्डक्ट गर्छ नि त्यसैलाई चाहिँ थर्मल कन्डक्टिभिटी भन्छौं के यही फिगरमा आएर बुझौं के अब यो फिगरमा चाहिँ के भन्ने भन्दा फेरि त्यसको यो जुन एरिया छ नि एरिया अफ प्लेन वाल त्यो चाहिँ 1 भएको बेला के 1 स्क्वायर मिटर अनि त्यसको थिकनेस पनि 1 मिटर हैन unit thickness र अब यो दुईटाको बीचमा टेम्परेचर डिफरेंस पनि 1 डिग्री सेल्सियस भएको बेला के यतिखेर यो बॉडीले कन्डक्ट गर्ने जुन एनर्जी छ नि त्यसैलाई चाहिँ हामी थर्मल कन्डक्टिभिटी भन्छौं यहाँ त्यसको डेफिनेशन छ द अमाउन्ट अफ एनर्जी कन्डक्टेड थ्रु अ बॉडी अफ युनिट एरिया इन युनिट थिकनेस इन युनिट टाइम व्हेन द डिफरेंस इन द टेम्परेचर बिटवीन द फेज कजिंग द हीट फ्लो इज युनिट टेम्परेचर डिफरेंस अब यो डेफिनेशनले के भनेको त मैले यहाँ बुझाइसकिहालें यही भनेको चाहिँ हाम्रो थर्मल कन्डक्टिभिटी हो